नमस्ते मेरो अड्डाको ल कुरा गरौँ द लिगल रान्टमा यहाँहरूलाई स्वागत छ म आर्या आज हामी रोजगारको अधिकार महिला अधिकार स्वास्थ्य अधिकार लगायत यस्ता सामाजिक आर्थिक र सांस्कृतिक अधिकारहरूमा सरकारको के दायित्व छ भन्ने कुरामा छलफल गर्न गइरहेको छौँ पछिल्लो श्रृङ्खला हामी एउटा प्रश्नमा अन्त्य गरेको थियौँ कुनै पनि व्यक्तिले आफ्नो रोजगार गुमाउँदा अथवा आफ्नो काम गुमाउँदा रोजगारको अधिकार अन्तर्गत सरकारलाई जिम्मेवार ठहराउन पाउँछ कि पाउँदैन अथवा सरकारसँग क्षतिपूर्ति माग्न पाउँछ कि पाउँदैन हो कुनै पनि देशमा रोजगारको अवसर ल्याउने सरकारको जिम्मेवारी हो तर यस्ता सामाजिक आर्थिक र सांस्कृतिक अधिकारहरू प्रगतिशील रूपका हुन्छन् र सरकारको क्षमता अनुसार मात्रै आपूर्ति गर्न सकिन्छ हाम्रो संविधानले दिएको मौलिक अधिकारहरूमा कुनै कुनै अधिकारहरू तत्कालै आपूर्ति गर्न सकिन्छ भने कुनै कुनै अधिकारहरू जस्तै सामाजिक आर्थिक र सांस्कृतिक अधिकारहरू प्रगतिशील रूप भएका हुनाले बिस्तारै सरकारको क्षमता अनुसार मात्रै आपूर्ति गर्न सकिन्छ र यस्ता अधिकारहरूमा सरकारको दायित्वमा सरकारको आर्थिक क्षमताले प्रत्यक्ष असर पार्ने गर्दछ यद्यपि यस्ता अधिकारहरूमा सरकारको दायित्व बोध गर्दै सर्वोच्च अदालतले अनेकौँ नजिरहरू प्रतिपादन गरेको छ जस्तै दिलबहादुर धामी विरुद्ध नेपाल सरकार दोटीमा नेपाल सरकारले खोप कार्यक्रम सुरु गर्यो यो कार्यक्रम सुरु गर्न लगत्तै त्यहाँका कैयौँ बालबालिकाहरूको मृत्यु भयो बालबालिकाको मृत्युको कारण खोप रहेको भनेर एउटा सार्वजनिक प्रतिवेदन दिइयो र सरकारको दोष भएको पनि आक्षेप लगाइयो यसको प्रतिरक्षामा सरकारले खोप भण्डार गर्दा र खोप दिँदाखेरि खोपको प्रकृति र वातावरण अनुकूल भएको कारणले खोपले यस्तो प्रतिक्रिया दिएको भन्दै सरकारको दोष नभएको उल्लेख गर्यो यस विषयमा सर्वोच्च अदालतले यस्तो भन्यो कुनै पनि सामाजिक आर्थिक र सांस्कृतिक अधिकारहरू प्रगतिशील रूपको भएकाले सरकारको दायित्वमा सरकारको क्षमता अनुसार नै हुने गर्दछ तर सरकारले यस्तो अधिकार सम्बन्धी कुनै पनि कार्यक्रम लिएर आयो भने सुरक्षा क्वालिटी जस्ता विषयमा पर्याप्त सावधानी बिउनुपर्छ र यस्तो सावधानी नबिउरेमा सरकार प्रत्यक्ष दोषी हुन्छ र सरकारले जिम्मेवार पनि बिहोर्नुपर्छ र सरकारले क्षतिपूर्ति पनि दिनुपर्छ भन्ने आदेश दियो यही सन्दर्भमा अघिल्लो प्रश्नको उत्तर यस्तो रहेको छ कुनै पनि व्यक्तिले आफ्नो रोजगार गुमायो भन्दैमा त्यो व्यक्तिले तत्कालै रोजगार सम्बन्धी कार्यक्रम गर्नको लागि सरकारलाई जिम्मेवार ठहराउन सक्दैन र यही कारण देखाइ सरकारसँग क्षतिपूर्ति पनि माग्न पाउँदैन तर सरकारले कुनै पनि रोजगार सम्बन्धी कार्यक्रम गर्दाखेरि अध्ययन नगरी कार्यक्रम गर्यो र त्यस्तो कार्यक्रमले अनुकूल असर पार्यो भने सरकार पूर्ण रूपले जिम्मेवार हुन्छ र सरकारले क्षतिपूर्ति पनि बिहोर्नु पर्दछ यसो भन्दै आज हामीले सरकारको सामाजिक आर्थिक र सांस्कृतिक अधिकारहरूमा के दायित्व रहेको छ र हाम्रो सर्वोच्च अदालतले त्यो दायित्वलाई कसरी व्याख्या गरेको छ भन्ने कुरा बुझ्यौँ यति भन्दै म आर्या घिमिरे आजलाई बिदा माग्न चाहन्छु नमस्ते